हामी जाभाको प्रोग्रामहरू गर्दैछौँ। आज चाहिँ मैले थोरै लास्ट प्रोग्रामलाई चाहिँ मोडिफाई गर्छु। जस्तै लास्ट प्रोग्राममा चाहिँ हामीले यो तिनवटा कुराहरू प्रिन्ट गरिरहेको थियो, एउटा सिम्पल सेन्टेन्स हेलो वर्ड, त्यसपछि यो नम्बरलाई चाहिँ कन्काटिनेसन गरेको थियो, अनि अर्को चाहिँ नम्बरलाई चाहिँ भित्र स्ट्रिङ एज ए स्ट्रिङ ट्रिट गरेको थियो। यो त सिम्पल एउटा प्रिन्ट गर्ने तरिकाहरू भयो। अब मैले चाहिँ एउटा सिम्पल क्यालकुलेसन गर्छु। जस्तै इन्टिजर टाइपको मैले चाहिँ फर्स्ट नम्बरमा चाहिँ मैले 5 राख्छु, नम्बर राख्यो भने भयो। भनेर फर्स्ट नम्बर प्लस सिरियस आउट स्पेलिङ मिस्टेक भइरहेको छ। यो चाहिँ सिम्पल प्रोग्राम भयो, एउटा अरिथमेटिक क्यालकुलेसन भइरहेछ यहाँ। फर्स्ट नम्बर र सेकेन्ड नम्बरलाई जोडेर एउटा प्रिन्ट गर्ने काम भइरहेछ। म रन गरेर देखाउँछु, मैले यसलाई थोरै अलि मोडिफाई गरेर गर्छु। यसरी गर्न सकिन्छ, यहाँसम्म एउटा सेन्टेन्स आउँछ, द सम अफ टु नम्बर इज भनेर यही सेन्टेन्स प्रिन्ट हुन्छ। डबल कोटभित्र जे जे राखिएको छ त्यही प्रिन्ट हुन्छ। त्यसपछि प्लस गरेर सम भन्ने चाहिँ हाम्रो यो भेरिएबल हो, यो भेरिएबलमा चाहिँ फर्स्ट र सेकेन्ड नम्बर जोडिएर त्यहाँ स्टोर भएको छ, अनि यो समलाई चाहिँ यहाँ यसरी प्रिन्ट हुन्छ। मैले रन गरेर हेरौँ, यहाँसम्म चाहिँ हाम्रो एउटा सिम्पल जावाको चाहिँ एउटा सिन्ट्याक्सहरूसँग हामी फेमिलियर हुँदैछौँ। बिस्तारै बिस्तारै सिन्ट्याक्सहरूसँग फेमिलियर भइसकेपछि हामी ओब्जेक्ट ओरिएन्टेडमा जान्छौँ, ओप्स कन्सेप्टहरू बुझ्छौँ, त्यसपछि का टपिक्सहरू धेरै छन्, त्यसपछि चाहिँ हामी एग्रेसिभली चाहिँ अगाडि बढिन्छ।